सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश आज पनि राज्यको प्राथमिकतामा पर्न सकेको छैन। मानव विकास सूचकांकमा यी प्रदेश ज्यादै नै पछाडि परेका छन्। आज पनि यहाँ शिक्षा स्वास्थ्य तथा यातायात जस्ता विकासका पूर्वाधारको अभाव छ। जीविका चलाउन यहाँका धेरै नागरिकहरू भारत जाने गर्दछन्। यी प्रदेशलाई अशिक्षा अन्धविश्वास कुरुति लगायतका विकृतिले गजालेर राखेको छ। हजारौं सम्भावना बोकेका यी प्रदेशमा सरकारले खासै चासो दिन सकेको छैन। सुगम क्षेत्रको तुलनामा यहाँ धेरै कम बजेट विनियोजन हुने गर्दछ। कर्णाली र सुदूरपश्चिममा भौतिक विकासका अवस्था ज्यादै नै टिट लाग्दो छ। कच्ची र गुणस्तरहीन सडकका कारणले कर्णाली र सुदूरपश्चिममा हजारौं मानिसले ज्यान गुमाउँदै आएका छन्। कर्णाली प्रदेशमा एउटा मेडिकल कलेज भए पनि सुदूरपश्चिम प्रदेशमा भने हालसम्म पनि एउटा मेडिकल कलेज स्थापना हुन सकेको छैन। कैलालीको गेटामा मेडिकल विश्वविद्यालय सञ्चालन गर्ने निर्णय मन्त्री परिषदले गरे पनि सरकारले हालसम्म त्यसलाई कार्यान्वयनमा ल्याउन सकेको छैन। गेटा मेडिकल विश्वविद्यालय स्थापना भएमा सुदूरपश्चिमको विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्ने शेरबहादुर देउवा, भीम राव, लेखराज भट्टहरू लगायतका नेतालाई मेडिकल विश्वविद्यालयका बारेमा कुनै चासो छैन। जनता आन्दोलन गर्दै सडकमा आइरहेका छन्। राज्यले नै कर्णाली र सुदूरपश्चिम प्रदेशलाई सौप्रद र पहुँच हुनेले भ्रष्टाचार गर्ने र अकुस सम्पत्ति आर्जन गर्ने महारोगले नेपाललाई थिलथिलो बनाइरहेको छ। कर्मचारीमाथि त झन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरिरहेका मुद्दा नै अकुस सम्पत्ति आर्जन गर्ने सम्बन्धी नै बढिरहेका छन्। नमस्कार, यो हो खबर अपरेशन, म हेमराज भट्ट। कम्युनिष्ट राजनीतिका एक हस्ती मोहन वैद्य किरण जनयुद्धमा होमिने एक नेता हुन्। माओवादीले सुरु गरेको 10 वर्षै जनयुद्धका क्रममा वैद्यले विभिन्न जिम्मेवारीमा रहेर काम गरे। शान्ति प्रक्रियामा आए पनि नेताहरूसँगको वैचारिक द्वन्द्वका कारणले वैद्यले माओवादी पार्टी परित्याग्ने गरिदिए। प्रचण्ड लगायतकाले संसदीय व्यवस्था माने पनि उनले बाटो नै परिवर्तन गरिदिए। उनी अहिले पनि नेपालमा नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद स्थापना गर्ने अभियानमा होमिएका छन्। क्रान्तिको नेतृत्व गरेका वैद्य कसरी ओझेलमा परे त हेर्नुहोस् यो रिपोर्ट। मोहन वैद्य किरण कम्युनिष्ट आन्दोलनका एक खम्बा हुन्। करिब 7 दशक जति समय उनले राजनीतिमा बिताएका छन्। पछिल्लो समय भने वैद्य सक्रिय राजनीतिबाट निष्क्रिय बन्दै गएका छन्। 77 वर्षीय वैद्य अहिले क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालका अध्यक्ष हुन्। तर विगतको जस्तो राजनीतिको राप र ताप उनमा छैन। वैद्यलाई दमरोगले च्याप्दै गएको छ। दमले गाजेपछि उनको शरीर कमजोर बनेको छ। शरीरको अवस्था कमजोर भए पनि मानसिक रूपमा उनी राजनीतिमा प्रतिपूर्ण समर्पित छन्। उनको घरको भित्ताभरि विश्व कम्युनिस्ट आन्दोलनका महान हस्ती मार्क्स, एङ्गेल्स, लेनिन, स्टार्टिन, माओका तस्विरहरू टाँसिएका छन्। भित्तामा टाँसिएका महान नेताका तस्विरहरूले नेपालको क्रान्तिलाई गिज्याइरहेको भान वैद्यलाई हुन्छ। उनको परिभाषामा जनयुद्ध नेपालको एक महान क्रान्ति हो। तर त्यसमा केही व्यक्ति अवसरवादी भएका कारण क्रान्ति तात्विक निष्कर्षमा नपुगेको उनको बुझाइ छ। आफ्नो मुख्य उद्देश्य नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद भए पनि त्यो पुरा हुन नसकेको उनको भनाइ छ। जनयुद्धको उद्देश्य त नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादमा जाने भन्ने थियो हाम्रो। तर त्यो उद्देश्य त सार्थक भएन, यहाँले भने जस्तै त्यहाँ हामी पुग्न सकेनौँ। तैपनि के भयो भन्नुहुन्छ भने अब कमसेकम चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, यो सङ्घीयता, अब समानुपातिक प्रतिनिधित्व जस्ता समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता कुराहरू यो जनयुद्धकै मूलभूत रूपमा जनयुद्धकै परिणाम हुन्। अब सामान्यतः त यही हो। तर जुन हाम्रो मूल उद्देश्य थियो अब त्यो चाहिँ नि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्ने त्यो सफल हुन सकेन भन्नुहोस्। जनयुद्धपछि सबैभन्दा ठुलो गल्ती संसदीय गणतन्त्र स्वीकार्नु भएको वैद्यले बताए। प्रमुख लक्ष्य वैज्ञानिक समाजवाद भए पनि केही व्यक्तिले संसद व्यवस्थालाई स्वीकार गर्दा क्रान्तिको औचित्य पूरा हुन सकेन। अहिले देशमा अस्थिरता हुनुको मूल कारण संसदीय व्यवस्था नै भएको वैद्यको भनाइ छ। खास गरी गल्ती भन्दाखेरि त्यो उद्देश्य छोडेर संसदीय गणतन्त्र संसदीय व्यवस्थालाई स्वीकार गर्ने नेतृत्वको एउटा पङ्क्तिको गल्ती भयो। त्यही हो भन्नुहोस्, हामी अब संसदीय गणतन्त्रलाई त हामी मान्दैनौँ। हामी त चाहिँ
नयाँ जनवादी गणतन्त्र मान्नेवाला हो त्यही अनुसार सम्झौता गरे साथीहरूले नेतृत्वको एउटा पंक्तिले गर्यो त्यही चुक्यो। 2003 सालमा प्युठानमा जन्मिएका वैद्य सानैदेखि कम्युनिस्ट राजनीतिमा होमिएका थिए। जनताको मुक्तिका लागि भन्दै 10 वर्षे सशस्त्र जनयुद्धमा होमिएका थिए। सँगै जनयुद्धमा होमिएका साथीहरू सत्ताको वरिपरि रमाउँदा वैद्य भने कहिले लाभको पदमा पुग्न सकेनन्। 6 दशकसम्म कम्युनिस्ट राजनीतिमा लागेर देशको लागि गरेको त्याग, सङ्घर्ष र बलिदान प्रति वैद्य सन्तुष्ट छन्। आफ्नो ऊर्जावान उमेर देशको परिवर्तन अभियानमा होमिएको वैद्यको भनाई छ, 7 दशक भन्दा लामो जीवन यात्रा सधैं देशका लागि समर्पित गरेकाले जीवन सार्थक नै भएको उनको भनाई छ। समकालीन सहकर्मी प्रसन्न, बाबुराम बादल लगायतका नेताहरूले संसदीय व्यवस्था मानेर ठूलो भूल गरेको वैद्यको धारणा छ। काम गर्न थालेको पनि जन्मी 50 वर्ष उताले हेर्नुहोस्, एउटा लामो समय त चाहिँ गुजारियो। यो समयमा आन्दोलनको निम्ति, देशका जनताको मुक्तिको निम्ति जे जति गरियो अब त्यो चाहिँ नि अब यथेष्ट रूपमा चाहिँ नि अब ठिकै गरियो भन्ने लाग्छ। अत्र पुरै गर्न सकियो भन्ने कुरा त भएन। तैपनि के हो भनेदेखि एउटा मूल उद्देश्य नेपालमा चाहिँ नि एउटा नयाँ जनवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवाद, साम्यवादसम्म पुग्नको निम्ति भनेर एउटा मार्क्सवाद लेनिनवाद पछि आएर माओ वादसम्मलाई पनि चाहिँ मानेर जुन रूपान्तरणकारी भूमिका खेल्नुपर्छ, देश र जनताको रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले लागियो। यो हिसाबले लाग्दाखेरि अब ठिकै गरियो र यात्रा चाहिँ नि जीवन यात्रा सार्थकै रह्यो भन्ने लाग्छ। रोगले च्याप्दै गएको भए पनि वैद्यमा अध्ययन गर्ने भोग मरेको छैन। उनको दैनिकी अध्ययन र साथीहरूसँग भेटघाट गरेर बित्ने गरेको छ। आज पनि उनलाई जनयुद्ध कालका विभिन्न घटनाहरूले झस्काइरहन्छ। केही घटनाहरू अझै उनको मानसपटलबाट हट्न सकेका छैनन्। जनयुद्धको समयमा वैद्यले धेरै समय काठमाडौँमा नै भूमिगत भएर बिताएका थिए। जनयुद्धको बेलामा खास गरिकन म यो सुरुमा यही भ्यालीमै बसेँ। भ्यालीमै बस्दाखेरि अब भूमिगत तरिकाले बस्नुपर्ने, डेराहरू चाहिँ सार्दै चाहिँ जानुपर्ने, अब डेरैमा बसेका ठाउँमा चाहिँ अब कहाँ हो के हो भनेर सोधपुछ गर्ने, अब त्यस्तै यस्ता खालका चिजहरू रहे। कसो पक्रिएन भन्नुहोस्। अब पछि त डेराहरू पनि तपाईँको चाहिँ खान तलास गरियो, सब चाहिँ किताब सिताबहरू सब लग्ने खालको कुरै भइहाल्यो। अब जनयुद्धमा त्यसपछि म चाहिँ पूर्वै गएँ भन्नु, 5-6 वर्ष जति मैले पूर्वाञ्चलको काम गरेँ। पूर्वाञ्चल भन्नाले सिन्धुपाल्चोक जिल्लादेखि जापासम्मको चाहिँ क्षेत्र पर्छ। त्यो क्षेत्रको कमान्ड इन्चार्ज भएर मैले काम गरेँ र फिल्डमा पनि गइयो, साथीहरूसँगसँगै बसियो, अब सेना जनमुक्ति सेनासँग पनि सँगै बसियो। अब यी चाहिँ अनुभवहरू राम्रा छन् भन्नु। वैद्यलाई उनकी जीवन सङ्गिनीले पनि ठुलो साथ दिइन्। जनयुद्ध कालदेखि हालसम्मका हरेक राजनैतिक उतार चढावमा श्रीमतीले दिएको साथ, माया र स्नेहलाई वैद्य सम्झिरहन्छन्। वैद्यका 3 छोरी छन् भने छोराको मृत्यु भइसकेको छ। वैद्यको जीवनको अन्तिम लक्ष्य क्रान्तिकारी कम्युनिस्टहरूसँग एकता गर्ने हो। हाल वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष रहेका छन्। आम निर्वाचनपछि कोशीमा राजनीतिक अस्थिरता लम्बिँदै गएको छ। सत्ता गठबन्धन र एमालेका बीचमा सत्ता ढलाउने र टेकाउने खेल चलिरहेको छ। सत्ता गठबन्धनपछि सत्ता जोगाउन अनेक प्रपञ्चहरू रचिन थालेका छन्। यसका लागि गठबन्धनलाई एउटा मात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा थियो। यही रापरपालाई सरकार टिकाउन सहयोगका लागि सत्ता गठबन्धनले संसदीय सुनवाई समिति अन्तर्गत एउटा सभापतिको नेतृत्व नै दिएको छ। तर रापरपा अझै कोशीमा गठबन्धनलाई सहयोग गर्ने पक्षमा देखिँदैन। कोशीमा यसरी राजनैतिक अस्थिरता लम्बिँदै जाँदा मध्यावधि चुनाव हुने सम्भावना पनि बढ्दै गएको छ। हेर्नुहोस् यो रिपोर्ट। कोशी प्रदेशमा अहिले सरकार बनाउन र टिकाउन निकै हम्मे हम्मे भइरहेको छ। आफ्नो सरकार बनाउनका लागि न त यहाँ सत्ता गठबन्धनसँग पूर्ण बहुमत छ, न त प्रतिपक्षी दलहरूसँग नै। यही कारणले सत्ता गठबन्धनले संविधानको खिल्ली उडाउँदै बल मिचाई गरेर सभामुखको समेत हस्ताक्षर गरी सरकार बनाए पनि त्यसलाई अवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सर्वोच्च अदालतले एक पटक होइन 2 महिनाको अवधिमा 2 पटक कोशी प्रदेश सरकारलाई काम चलाउको भूमिकामा झारिदिएको छ। सभामुखको हस्ताक्षर
शेर सहित मुख्यमंत्री बनेका उद्धव थापा नेतृत्वको सत्ता गठबन्धनको सरकारलाई गत साउन 27 गते काम चलाउको भूमिकामा झारेको सर्वोच्चले बिहीबार उनी थापा नेतृत्वको सरकारलाई काम चलाउ अवस्थामा पुर्याएको हो। तर फेरि पनि यहाँ आफ्नो सरकारलाई टिकाइ राख्नका लागि सत्ता गठबन्धनले निकै टिकटमबाजी गरिरहेको छ। तर यसका लागि गठबन्धनको एउटा मात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा थियो। यही राप्रपालाई सरकार टिकाउन सहयोगका लागि सत्ता गठबन्धनले संसदीय सुनवाई समिति अन्तर्गत एउटा सभापतिको नेतृत्व दिएको छ। सत्ता गठबन्धनले राप्रपालाई पूर्वाधार विकास समितिको सभापति दिएको हो। यसभन्दा अघि संसदीय सुनवाई समितिको सभापतिको भागभण्डा गर्दा राप्रपालाई सत्ता गठबन्धनले बाइपास नै गरेको थियो। प्रतिपक्षी दल राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बाहिर राखेर संसदीय समितिको सभापतिमा भागभण्डा गरिएकोमा कोशी सरकारको भविष्य हेर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समितिको जिम्मेवारी राप्रपालाई दिएका हुन्। उक्त समितिको सभापतिमा मकवानपुरबाट निर्वाचित भएका राप्रपाका सांसद दीपक सिंह चयन भएका छन्। सिंह यसअघि प्रचण्ड सरकारमै राप्रपा सहभागी भएका बेला ऊर्जा राज्य मन्त्री बनेका थिए। कोशी प्रदेशमा हाल राप्रपाका 6 जना सांसदहरू रहेका छन्। नेकपा एमाले सँगै प्रतिपक्षमा रहेको राप्रपाले यसैको गुण तिर्न सत्ता गठबन्धनलाई सघाएमा अब कोशीमा गठबन्धनलाई सरकार बनाउन र बचाउन बहुमत पुग्नेछ। तर कोशीमा सत्ता टिकाउन राप्रपालाई सभापति दिएको भन्ने विषयमा भने राप्रपाले फरक मत राखेको छ। राष्ट्रिय प्रजातन्त्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बिना शर्त आफ्नो पार्टीले एउटा संसदीय समितिको नेतृत्व गर्ने मौका पाएको बताएका छन्। कोशी प्रदेशको सरकारमा सहभागी गराउन सत्ता पक्षले राप्रपालाई एउटा समितिको नेतृत्व दिएको चर्चा भइरहँदा उनले बिना कुनै लेनदेनमा आफूहरूले संसदको आफ्नो सिट संख्याको आधारमा पूर्वाधार विकास समितिको नेतृत्व पाएको स्पष्टीकरण दिएका हुन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका अध्यक्ष लिङ्देनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाएका छन्। संसदीय समितिले राप्रपाले पनि नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति पार्टीको ध्यान आकर्षण भएको उनले बताएका छन्। संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेनमा सहमति नभएको दावी गर्दै उनले कोशी प्रदेशमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने बताएका छन्। राप्रपाले कोशी प्रदेशमा सभामुख र मन्त्री पाउनका लागि मागिरहनु नपर्ने र सुरुको गठबन्धन ताका नै राप्रपालाई कोशी प्रदेशमा सभामुख भाग परेको भन्दै राप्रपालाई कोशी प्रदेशमा मुख्यमन्त्रीको अफर आएको समेत दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यस कारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौँ त्यसैबेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ, त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ, त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको हो। र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यस सभामुख लिनको लागि कसैसँग सौदा गर्नै पर्दैन, कुनै शर्त राख्नै पर्दैन। त्यस कारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। हामीले अहिले चाह्यौँ भने सत्तापक्षीय गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ। र तपाईँहरूले अघिल्लो दिनहरूमा सुन्नु पनि भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीसम्मको अफर आएको भन्ने कुरा। र अहिलेको मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो, मुख्यमन्त्री दिँदासम्म राप्रपाले मानेको मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यस कारण हामीले एउटा मन्त्री लिएर एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अब संविधानका विभिन्न धाराहरूको उपयोग अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गरेर जान्छौँ। तर अहिले बाहिर प्रचारमा आए जस्तो कुनै निर्णयहरू भएको छैन भन्ने कुरा
अध्यक्ष लिङदेनले देशको समसामयिक राजनैतिक परिस्थितिमा बहुसांख्यिक जनताको अवस्थामा चोट पुग्ने काम भइरहेको बताएका छन्। उनले यो हुनुमा दिल्लीमा बनेको 12 बुँदे सहमति, त्यसले देखाएको मार्गचित्र र अहिले पनि खास गरी बहुसांख्यिक जनताको आस्थामा चोट पुग्ने गरी भइरहेका क्रियाकलापमा सरकारी उदासीनता र धर्मनिरपेक्षताको दुष्परिणाम रहेको जिकिर गरेका छन्। सरकारले कोसीमा गठबन्धनको सरकारलाई टिकाउनका लागि राप्रपालाई संसदीय सुनवाई समितिको सभापति दिएको चर्चा भइरहे पनि राप्रपाले यस विषयमा आपत्ति जनाउँदा कोसीमा गठबन्धनलाई फेरि रापरपाको साथ नभए अब के हुन्छ भन्ने विषयमा प्रश्न उब्जिएको छ। नेपालमा लोड सेडिङ हटाएर नायक बनेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई खलनायकका रूपमा प्रस्तुत गर्न थालिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं घिसिङको कार्यशैलीलाई लिएर रुष्ट हुन थालेको नेताहरू बताउँदछन्। आफ्नो पहिलो कार्यकाल निकै सफल बनेका घिसिङ दोस्रो कार्यकाल भने ओह्रालो लागेको विश्लेषण हुन थालेको छ। सरकारी अधिकारीहरू नै दोस्रो कार्यकाल सम्हालेपछि घिसिङले सरकारसँग कुनै समन्वय नगरेको आरोप लगाउने गरेका छन्। घिसिङमाथि प्रश्न किन उठ्दैछ त हेर्नुहोस् यो रिपोर्ट। नेपालमा लोड सेडिङ हटाएर नायक बनेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई खलनायकका रूपमा प्रस्तुत गर्न थालिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं घिसिङको कार्यशैलीलाई लिएर रुष्ट बनेको नेताहरू बताउँछन्। आफ्नो पहिलो कार्यकालमा निकै सफल बनेका घिसिङ दोस्रो कार्यकालमा ओह्रालो लागेको विश्लेषण हुन थालेको छ। सरकारी अधिकारीहरू नै दोस्रो कार्यकाल सम्हालेपछि घिसिङले सरकारसँग कुनै समन्वय नगरेको आरोप लगाउने गरेका छन्। उसो त प्राधिकरणको अवस्था खस्किदो रहेको भन्दै कर्मचारीले नै घिसिङको कार्यशैलीमा प्रश्न उठाइरहेका थिए। त्यसमाथि पछिल्लो समय सार्वजनिक वृत्तमा पनि उनको आलोचना हुन थालेको छ। पछिल्ला दिनमा उनीमाथि विशेष गरी ठूला व्यापारिक घरानाबाट अरबौं रकम बकेउता नउठाएको आरोप लागिरहेको छ। हुन त महालेखा परीक्षकको 60 वार्षिक प्रतिवेदनले पनि प्राधिकरणले सेवाग्राहीबाट 40 अर्ब 12 करोड विद्युत महसुल उठाउन बाँकी रहेको देखाएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको मात्रै 19 अर्ब 95 करोड बकेउता रहेको प्रतिवेदनमा उल्लेख छ, जुन 67 ग्राहकबाट मात्र असुल हुनुपर्ने हो। तर प्राधिकरणले बकेउता रकम उठाउनका लागि कुनै पहल नगरेको आवाज उठेको छ। मङ्गलबारको संसद बैठकमा त सत्तारूढ दलका सांसदले नै घिसिङको चर्को आलोचना गरे। 58 उद्योगीले र प्रतिष्ठानले अटेरी गरी डेडिकेटेड सरह विद्युत महसुल तिरेन, बिजुली पनि लियो तर महसुल तिरेन। प्राधिकरणले यी उद्योगीहरूलाई र प्रतिष्ठानलाई बिल पनि पठायो तर उद्योगीले अटेरी गर्यो र के गर्यो भने अदालत गयो। अदालतले पनि गजबको निर्णय गर्यो, राम्रो निर्णय गर्यो, विद्युत प्राधिकरणको पक्षमा निर्णय गर्यो। के भन्यो भने जब बिजुली लिएको छ, लाइन लिएको छ र पैसा कमाएछ भने पैसा तिर भने कोर्टले पनि सुनेन उद्योगीहरूको। तर विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले त्यसमा ध्यान पुर्याएन। कसको आशीर्वाद थियो, कसको तागतले, के लाभले, के कमजोरीले, कसको डरले चाहिँ कुलमान घिसिङजीको त्यहाँ दिमाग पुगेन या पैसा असुलीमा अटेरी गर्यो। यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले घिसिङलाई तत्काल निलम्बन गर्न नै माग गरे। सुवालले विद्युत महसुल असुली गर्न नसकेकाले घिसिङलाई निलम्बन गरी कारवाही गर्नुपर्ने माग राखे। डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारवाही गर्नु जरुरी छ। उसो त पछिल्लो समय बेला बेलामा बिजुली लाइन झ्याप्प झ्याप्प जान थालेपछि सर्वसाधारण स्तरबाट पनि प्राधिकरणमाथि प्रश्न उठिरहेको छ। अझ सर्वसाधारणले त प्राधिकरण भन्दा पनि कुनै बेलाका नायक कुलमान घिसिङमाथि नै बढी प्रश्न उठाउँछन्। प्राधिकरणको 38 वार्षिक उत्सवको अवसरमा निर्देशक घिसिङले आफैले सार्वजनिक गरेको प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 7.76% ग्राहक बढेको उल्लेख छ, जबकि बिजुली उत्पादन घटेको छ। अहिले प्राधिकरणका ग्राहक 51,30,000 छन्।
अर्कोतिर प्राधिकरणले भारतबाट बिजुली आयात गर्न पनि छाडेको छैन। गत आर्थिक वर्षमा मात्र भारतबाट 1,83 करोड युनिट विद्युत आयात गरिएको छ, जुन 2078-79 को तुलनामा 18.79% बढी हो। प्रणालीको विद्युत चुहावट आर्थिक वर्ष 2079-80 13.46% रहेको छ, जुन आर्थिक वर्ष 2078-79 को तुलनामा 1.92 अङ्कले कमी हो। प्राधिकरणको इतिहासमा यो नै अहिलेसम्मको कम चुहावट भएको दावी घिसिङको छ। उसो त प्राधिकरणको नाफामा पनि कमी आएको छ। स्वदेशी जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्न गएकाले आयातित विद्युत ऊर्जाको परिणाम बढ्न जाँदा आर्थिक वर्ष 2079-80 प्राधिकरणको खुत नाफा आर्थिक वर्ष 2078-79 तुलनामा 7.77% कमी आई 12,33 करोड हुन गएको जनाइएको छ। पद र पहुँच हुनेले भ्रष्टाचार गर्ने र अकुश सम्पत्ति आर्जन गर्ने महारोगकै कारण नेपाललाई ठिलठिलो बनाइरहेको छ। कर्मचारीहरूमाथि त झन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेका सबै मुद्दामा अकुश सम्पत्ति नै आर्जन सम्बन्धी छन्। जे गरेर भए पनि चाँडै पैसा कमाउने र धेरै कमाउने गलत मानसिकताले आज जरा गाडेर बसेको छ। भ्रष्टाचारको पारो कति लज्जास्पद छ भने संसारकै भ्रष्टाचार हुने मुलुकमा नेपाल पनि पर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले भन्छ नेपाल संसारकै अत्याधिक भ्रष्टाचार मुलुकको सूचीको 110 नम्बरमा पर्दछ। अर्थात् 50 भन्दा कम नम्बरमा हुनेहरू अचाकले भ्रष्टाचार गर्ने देश हुन्। भ्रष्टाचारले महँगी र अराजकतालाई मलजल गरिरहेको भए पनि सर्वसाधारणलाई यसले निराश बनाइरहेको छ। हवस् त आजलाई खबर अपरेसन यति नै, हाम्रो खबरदारी जारी नै छ। नमस्कार।